Aduh, mudah gitu. Iya, tadi. Namaskar. धन्यवाद. तमु पुस्तकालय तथा संग्रहालय आज यो दोस्रो जिल्ला सम्मेलनमा संयुक्त 4 वटा दलका नेपाली कांग्रेसबाट तारामान गुरुङ, नेकपा माओवादीबाट र यो उद्घाटन गरिदिन हुनका लागि म चारै दलका प्रमुख गुरुङ नेताहरूज्यूलाई अनुरोध गर्दछु। हाम्रो उद्घाटन कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ र हाम्रो यो जुलुस टुडी खेल हुँदै
हिमबहादुर गुरुङज्यूले आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिसक्नु भएको छ। म अध्यक्षताको आज्ञाअनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। श्री भलामान गुरुङज्यूलाई संयोजकताको लागि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साल बार एसोसिएसनको पूर्व सदस्य तथा नेपाल सरकारको सुरक्षा निकायलाई आधुनिकीकरण गर्न कठिन उच्च स्तरीय कार्यकर्ता विशेषज्ञ तथा सदस्य सचिव अधिवक्ता भविष्य गुरुङज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आशिष ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री भविष्य गुरुङज्यू भएका पूर्व सांसद श्री परशुमेडी गुरुङज्यूलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। माननीय परशुमेडी गुरुङज्यू हार्दिक अनुरोध गर्दछु। तारामान गुरुङज्यूलाई यसैबीच राजनीतिक तर्फबाट चन्द्रप्रसाद भण्डे गुरुङज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वीरसिंह गुरुङज्यूलाई र त्यसै संविधान सदस्य श्री पासाङ शेर्पाज्यूलाई पनि आजको कार्यक्रममा अतिथि आसनमा बस्नुको लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी सेवा तमु समाज सेवा काठमाडौँका अध्यक्ष श्री टिकाराम गुरुङज्यूलाई आजको कार्यक्रममा विशिष्ट गर्दछु। र त्यसै गरेर सहरमा आरोहण गरिसक्नुभएका र त्यसै गरेर प्रतिनिधिज्यूलाई आजको कार्यक्रममा विश्व हिन्दू महासङ्घका प्रमुख तथा प्रतिनिधिज्यूलाई आजको कार्यक्रममा उहाँलाई उद्घोष गरिसकेको थिएँ। आज विशिष्ट अतिथिको रूपमा काठमाडौँबाट निमन्त्रणा गरेको थियौँ। विशिष्ट लोक गायकहरूलाई विशिष्ट पत्रकारहरूलाई यहाँ निमन्त्रणा गरेका थियौँ। शङ्खसभा जिल्लाको तामाफोकदेखिको लिएर हटियासम्मका गुरुङ बस्तीहरूको प्रतिनिधित्व हुने गरी सम्पूर्ण गुरुङहरूलाई यहाँ निमन्त्रणा गरेका थियौँ। त्यो निमन्त्रणालाई यहाँले स्वीकार गरेर आज यो शङ्खसभाको सुन्दर नगरी खालबारी बजारको सभामा हामी भेला भएका छौँ। कार्यक्रम समारोह प्रमुख अतिथि श्री भविष्य गुरुङज्यूबाट प्रज्वलन गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिबाट आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री भविष्य गुरुङज्यूबाट प्रमुख अतिथिको तर्फबाट प्रमुख अतिथि श्री भविष्य गुरुङज्यूबाट बार एसोसिएसनका सदस्य तथा नेपाल सरकारको आधुनिकीकरण गर्न गठित उच्च स्तरीय कार्यदलका विशेषज्ञ तथा सदस्य सचिव अधिवक्ता भविष्य गुरुङज्यूबाट हाम्रो यो उद्घाटन कार्यक्रम हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु भएको ताली बजाएर यो उद्घाटन कार्यक्रम हाम्रो भइरहेको छ। त्योभन्दा अगाडि
उद्घाटन कार्यक्रम पश्चात हामीले हाम्रो तमुहरू हाम्रा स्वर्गमा आउनुभएको छ। उहाँहरूको सम्मानका हामीले कदर गर्दै 1 मिनेट मौन धारणा यो दोस्रो जिल्ला सम्मेलनमा हामीले राखेका छौँ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि 1 मिनेट उठेर हार्दिक श्रद्धाञ्जली दिनको लागि म यहाँलाई अनुरोध गर्दछु र म सुरु भन्छु। यहाँ उठिदिनु म हार्दिक अनुरोध गर्दछु र धन्यवाद। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरूलाई जीहरू म आयोजकको तर्फबाट तपाईँहरूलाई यस खानबारी बजारमा सम्पूर्ण गुरुङहरूको एउटा हातेमालो जमघट गर्ने अवसर भएकोमा सहर्ष तपाईँहरूले त्यो जमघटलाई दोस्रो जिल्ला सम्मेलन सफल पार्नलाई उपस्थित हुनुभएकोमा हृदयदेखि नै यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। आफ्ना कठोर कामका बावजुद पनि उक्त कामलाई मिलाएर यहाँ उपस्थित हुनुभएको छ र सम्पूर्ण क्षेत्रबाट आफ्ना कामहरूलाई बिर्सिएर भुलिएर गुरुङहरूको दोस्रो जुङ लगाए अन्य जातिहरू समेतले सहभागी दिए सहयोग पुर्याइदिनु भएकोमा उहाँहरूप्रति पनि जिल्ला दोस्रो सम्मेलनको संयोजकको हैसियतले उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न। यहाँहरूले जुन ठाउँबाट जुन दुःख कष्टका साथ हाम्रो यो आयोजक समितिलाई निमन्त्रण हाम्रो आयोजक समितिको निमन्त्रणलाई स्वीकार गरेर जसरी पालिदिनु भयो त्यसमा हामी ज्यादै आभारी छौँ। धन्यवाद। यो कार्यक्रममा हामीले एउटा आयोजकको तर्फबाट एउटा तपाईँहरू सामु एउटा सानो स्वागत गीत गाउन लागिरहेको छु। हृदयदेखि स्वागतम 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 बाबा आमालाई स्वागतम दाजुभाइलाई दिदी र बहिनी मान्य जनानी अतिथिज्यूहरू सबैलाई दिदी र बहिनी मान्य जनानी अतिथिज्यूहरू सबैलाई र हामी सबैले स्वागतम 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 स्वागतम। संस्कृति हाम्रो जगेर गर्न कम्मर कसाउन तराई पहाड हिमालबाट झुमुरै उठाउन तराई पहाड हिमालबाट झुमुरै उठाउन सम्पूर्ण समूह एकले जुटौँ शक्ति हो सङ्गठन सगरमाथा रहोस् नबनोस् विघटन सगरमाथा रहोस् नबनोस् विघटन। स्वागतम स्वागतम स्वागतम। पुरी बस्तीमा सन्देश जाओस् जगर ल्याओस् बालक वृद्ध सबैमा सन्देश जाओस् जगर ल्याओस् बालक वृद्ध सबैमा उठाउन जहाज शक्ति अनुरोध हाम्रो छ। स्वागतम स्वागतम स्वागतम। गुरुङहरू आफ्नो क्षेत्रमा आफै विविध प्रकारका क्रियाकलापमा संलग्न भए तापनि यसको आफ्नो सङ्गठन भए तापनि त्यो सङ्गठनले सक्रिय र क्रियाशील रूपमा आफूलाई अगाडि सार्न नसकेको अवस्थामा हामीले अलिकति दुःख महसुस गरेका थियौँ। तर यो दोस्रो जिल्ला सम्मेलनपछि अवश्य पनि त्यसलाई एउटा राम्रो
असल र गुरुङहरू एउटा सङ्गठित गुरुङहरूका हरेक दुःख सुखहरूमा गुरुङहरूको आफ्नो भाषा संरक्षण भाषा संस्कृति कला धर्महरूको संरक्षण गर्ने सन्दर्भमा एकजुट हुनेछ। त्यस्तै गरी सङ्घसभामा जन्म लिएर आफूले विभिन्न विधाहरूमा विशेषज्ञता प्राप्त गरेका छन्, कसैले साहित्यिक क्षेत्रमा आफूलाई स्थापित गरेका छन्, कसैले शैक्षिक क्षेत्रमा, कसैले अन्य सामाजिक विविध क्षेत्रहरूमा अगाडि आउनुभएका गुरुङहरूलाई अभिनन्दन गरेर उहाँलाई प्रोत्साहित गर्ने, उहाँलाई सम्मान गर्ने समेत यो दोस्रो जिल्ला सम्मेलनले आयोजना गरेको छ र त्यो हाम्रो उद्देश्य हुनेछ। र त्यसपछि तमु छोजोधीलाई अझ सशक्त बनाएर अगाडि बढाउने र तमु छोजोधीले सम्पूर्ण गुरुङहरूलाई सङ्गठित गर्ने, गुरुङहरूको आफ्नो अस्तित्वलाई स्थापित गर्नको लागि सङ्घर्ष गर्ने। त्यस्तै गरेर अहिले जुन नयाँ नेपालको अवधारणा आएको छ, जुन सङ्घीयताको कुरा आएको छ, जुन लोकतान्त्रिक गणतन्त्रको कुरा आएको छ, यसमा हाम्रो गुरुङहरूको स्थिति के हुने, हाम्रो गुरुङहरूको अवस्था के हुने, हामीले कहाँसम्म आफ्ना कुराहरूलाई अगाडि बढाउने जस्ता कुराहरूको लागि हामीलाई एउटा सशक्त सङ्गठनको आवश्यकता पर्न जान्छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि यो दोस्रो जिल्ला सम्मेलन तमु छोजोधीको दोस्रो जिल्ला सम्मेलनले त्यो आवश्यकतालाई परिपूर्ति गर्ने खालको एउटा सशक्त टिमलाई अगाडि बढाउने छ। नमस्कार। हाम्रा सशक्तताहरू, हाम्रा जुझारुपनहरू हामीले एकताबद्ध भएर आफ्नो हक अधिकार हैसियत खोज्ने कुराहरू तदारुकताका साथ लिएर जानुपर्छ र यस्तै आम भेलाहरूमा आफ्ना भावनाहरूलाई सेयरिङ गर्दै हाम्रा मान्छेहरूलाई सचेत गराउँदै जानुपर्छ। र यसो भन्दै समयको पाबन्दीलाई ख्याल गर्दै आज म धेरै कुरा भनिराख्दिनँ कि मैले थुप्रै कुराहरूलाई मैले अगाडि भनिसकेका कुराहरूलाई पनि यहाँहरूले मनन गर्नुभएको छ, गर्नुहुनेछ र गर्दै जानुहुनेछ भन्ने कुरालाई यो मुलुकलाई धनधान्यपूर्ण बनाउन अथवा यो मुलुकलाई संरक्षण गर्न, यो मुलुकलाई समृद्ध गराउनका लागि हाम्रो योगदान पनि सबैको भन्दा माथि छ र ठुलो छ। गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने हामी दुई ढङ्गले पछाडि परेका छौँ। त्यो दुईटै ढङ्ग भनेको के हो भने एउटा ढङ्ग हामी खुसी हुन पनि जान्दैनौँ, खुसी हुँदाखेरि पनि आफू समाप्त हुने गरी खुसी हुन्छौँ हामी। मैले यसै गजलको माध्यमबाट शुभकामना दिने रहर गरेको छु। फुर्साङ्गे र सोरठीका छोरा नाति गुरुङ हजुर, फुर्साङ्गे र सोरठीका छोरा नाति गुरुङ हजुर, गुराँसको भोटमा फुल्ने जनजाति गुरुङ हजुर, गुराँसको भोटमा फुल्ने जनजाति गुरुङ हजुर। मजा आएन? आयो भने बजाउनुहोस् ताली। रोते रोदीसँगै रम्ने जाति गुरुङ हजुर। अभिवादन झ्याझालाको कामनामा आँसीमाला, अभिवादन झ्याझालोको कामनामा आँसीमाला, भाङ्रा घले वेशभूषामा किन्नर जाति गुरुङ हजुर। धर्मग भीमसेन जाति गुरुङ हजुर। गुराँसको भोटमा फुल्ने जनजाति गुरुङ हजुर। लुकुनी र बख्खु बुन्दै रानी पाखी बुट्टा भर्ने, लुकुनी र बख्खु बुन्दै रानी पाखी बुट्टा भर्ने हजुर। गर्नेदेखि विश्वयुद्ध लड्नेसम्म देशको लागि मर्ने तिम्रो खोलमा साथी गुरुङ हजुर। अहिलेको 21औं शताब्दीमा पनि हामी यस्तै हो भनेदेखि हाम्रो पुर्ख पितृहरूले कमाएका इज्जतहरू पनि हामीले बात थाम्नु सक्दैनौँ कि जस्तो जस्तो पनि लाग्छ। त्यसो भएको हुनाले हामी आज सुस्त होइन चुस्त हुनु पर्यो, हामी एकता हुनु पर्यो र सम्पूर्ण कामको लागि हामी आवाजको लागि एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। भइरहेको छ, हामी पुग्नु पनि सक्दैनौँ। हाम्रो माननीय धेरै छन्, कति विद्वानहरू पनि छन्, तर उहाँहरूलाई हामीले राष्ट्रले
ठगिराखेका छन्। मात्र दबाउने भने के दिन्छ? सहायक मन्त्री उपसभापति त्यस्तै पाइराखेका छ हामीले। त्यो हामीलाई हाम्रो सबैको हाम्रो युनाइटेड नभएको कारणले हो। हामीले त्यो अधिकार खोज्नको निमित्त हामी गोलबममा एक हुनुपर्छ भन्ने मलाई लाग्छ। नेता लगायत कार्यकर्ता लगायत विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताजीहरूले त्यसलाई अधिकारहरू मागेर हुँदैन भनेदेखि हामीले भोलिको फसेर पनि हुन्छ हुनुपर्छ। त्यो संविधानमा लेखाउनु पर्ने काम भनेको केन्द्रले समुदायको यो जिल्लाको दोस्रो सम्मेलन राष्ट्रको एउटा महत्त्वपूर्ण घडी संविधान निर्माणको प्रक्रिया संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा भएको छ र यस सन्दर्भमा यस सम्मेलनले केन्द्रमा र संविधान निर्माणमा संविधान सभामा महत्त्वपूर्ण सन्देश दिन सक्नेछ भन्ने शुभकामना म दिन चाहन्छु र यो आकांक्षा पुरा गर्नको लागि सफल रहोस् भन्दै यस जिल्लाका सम्पूर्ण कार्यालयहरू कार्यालय प्रमुखहरू कर्मचारीहरू तथा जिल्ला प्रशासन कार्यालयको तर्फबाट पनि यहाँको अधिवेशनको सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। शुभकामना, धन्यवाद। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यहाँ संघसभामा कार्यरत पत्रकारको तर्फबाट हार्दिक म एउटा आभार व्यक्त गर्न चाहन्छु कि मलाई पनि आफ्नो पत्रकारको भनाइ पनि यहाँ राख्ने जुन अवसर दिनुभएको छ त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर जुन यो तपाईँहरूको दोस्रो जिल्ला सम्मेलनको सहभागिता उत्साह तपाईँको जोस जाँगरलाई देख्दाखेरि मलाई अब त्यसमा एकदम ठुलो भरोसा जागेको छ। संघ सभाका गुरुङहरू अब जाग्नु भएको छ र अन्य आदिवासीहरू सँगसँगै अन्य जातिहरू सँगसँगै
आफ्नो विकासलाई, आफ्नो उन्नतिलाई, आफ्नो प्रगतिलाई अगाडि बढाउनको लागि यहाँहरू
हाम्रो सामन्तवादलाई सबुल नष्ट गर्नका निम्ति यो ६२-६३ को वर्षमा जनआन्दोलन जनक्रान्ति गरेर अहिले यो भेदभावको नाइके राजतन्त्रलाई सिंहदरबारबाट पठाएर अलिक बढ पाखा लगाएको छ र अहिले अब हामी यो राजतन्त्रको सामान्य अन्त्य भएको छ तर हाम्रो यो सामन्तवादको अन्त्य भएको छैन। यो सामन्तवादको अन्त्य नभएको कारणले अहिले पनि हामी जातीय समानता छैन हामीसँग। क्षेत्रीय यो जातिपातिको भेदभाव र एउटा जुन को सानो को ठुलो को गरिब को धनी यी खालका जुन भेदभावका कारणहरूले गर्दा र यो असमानताका कारणहरूले गर्दाखेरि यो मुलुकमा पटक पटक क्रान्ति र किसान मजदुरहरूको उत्पीडनमा उनीहरूमाथि उत्पीडन भएको थियो र उनीहरूमाथि शोषण भएको थियो। त्यसैले गर्दाखेरि यहाँको वर्ग, यहाँको उत्पीडित जाति, यहाँको उत्पीडित समुदाय, यहाँको उत्पीडित क्षेत्रले सङ्घर्ष गर्यो। सकेर आर्थिक क्रान्ति सम्पन्न र आर्थिक समृद्धिमा पछि मात्रै यो देशमा शान्ति हुने कुरा चाहिँ हामीले बुझेका छौँ। उदयपुरसम्मको ठाउँ विशेषका गीतहरू अहिले लेख्ने जमानमा गर्दैछु र यसै अन्तर्गत एउटा गीत मैले धरानदेखि हिलेसम्मको एउटा गीत लेखेको छु। त्यो गीत यहाँहरूलाई म सुनाउन चाहन्छु।
सामाजिक गतिविधिहरूमा विशिष्टता हासिल गर्नुहुने महानुभावहरूलाई हामी क्रमशः बोलाउँछौँ। उहाँहरूलाई हामी प्रमाणपत्र दिएर सम्मान गर्न चाहन्छौँ र हामीले यसरी उत्कृष्ट पहिचान दिनुहुने गुरुङहरूलाई सम्मान गर्न सकौँ अनुरोध गर्न चाहन्छौँ। र गाउँ पञ्चायतका प्रधान पञ्च हुनुभएको र उहाँले प्रशस्त मात्रामा गुरुङहरूको धर्म भाषा लिपिलाई संरक्षण गर्नको लागि सङ्खुवासभा जिल्लामा बाट उहाँले थुप्रै शिक्षाहरू प्राप्त गरेर काठमाडौँमा गएर उहाँले सङ्खुवासभा तमस समाज सेवामा महासचिवको पदभार सम्हालिरहनु भएको छ। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। सबै अगाडि बढाउनुपर्छ। यसको प्रगतिको लागि जुन योगदान गर्नुभएको छ उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँको श्रीमानलाई यो दिनको लागि हामी अनुरोध गर्छौँ। विभिन्न विशिष्ट विधाहरूमा आफूलाई विशिष्टीकरण गर्न सफल तमुहरूलाई सम्मान गर्ने यस कार्यक्रममा सङ्खुवासभा जिल्लामा जन्मिएर हुर्किएर काठमाडौँमा बसेर नेपालको संसारको सबैभन्दा अग्लोस चुचुरो चुन्न सभा हाम्रा सङ्खुवासभामा जन्मनुभएका तमु गुरुङको नाम राख्न सफल हुने तमु श्री मोतीलाल गुरुङ, उहाँलाई पनि हामी स्वागत गरौँ। उहाँले जस्तै वीरता प्रदर्शन गर्ने प्रयत्न गरौँ। त्यो हामीले स्वागत गरौँ। उहाँले जुन वीरता प्रदर्शन केतुको सफल आरोहण गर्नुहुने हाम्रा वरिष्ठ आरोही पर्वतारोही पर्यटन व्यवसायी सङ्खुवासभा जिल्ला हटिया गाउँ विकास समितिमा जन्मिएर यो गुरुङलाई पहिचान गर्न सफल हुनुभएको छ। यत्रो भव्यताका साथ सम्मान हुन पाउँदाखेरि म धेरै हर्षित छु र यहाँलाई धन्यवाद गरिदिन चाहन्छु। यो पौष महिनाको कठिन जाडोमा पनि यहाँले विगत लामो इतिहासलाई कायम राख्दै सङ्खुवासभा तमोचौधीको दोस्रो जिल्ला सम्मेलन भव्यताका साथ सम्पन्न गर्नुभएको छ र गर्दै हुनुहुन्छ। हामी सङ्खुवासभाका गुरुङहरू तमहरू जो जहाँ भए पनि भावनादेखि एकताको मालामा गाँसिएको छ र जो जहाँ भए पनि हामी गुरुङहरूको सवालमा गुरुङहरूको जाति भाषा धर्म संस्कार संस्कृतिको कुरामा हामी कटिबद्ध छौँ, एकताबद्ध छौँ भन्ने जुन आजको यस महासि दिएको छ र यो भव्य सम्मेलनले हामी गुरुङ धेरै उत्साहजनक भन्दा पनि हामी देश विदेशमा रहेका एउटा सम्मानित गुरुङहरू आफ्नो कार्यक्षेत्रको बावजुद आफ्नो पेसा व्यवसायको बावजुद पनि यहाँ आउन सफल होला नहोला, आउन सकेला नसकेला जुन लागेको थियो, जुन आयोजक कमिटीले यो कार्यक्रममा जति पनि सङ्खुवासभाका सम्मानित व्यक्तिहरू एकै ठाउँ जमर्को गर्नुभएको छ, एकै ठाउँ भेला गर्नुभएको छ। एकै ठाउँ सबैलाई हामी गुरुङ हौँ, हामी गुरुङको मुद्दामा, गुरुङको राजनीतिमा, गुरुङको जातिको सवालमा काठमाडौँ नेपाल, हामी काठमाडौँमा रहेका जति पनि गुरुङ जातिहरूलाई सङ्खुवासभाले गुरुङहरूलाई एकीकृत गर्दै एक आपसमा सङ्खुवासभाले गुरुङहरूको दुःख सुखमा साथ दिनको लागि भएपरि आउँदाखेरि हामी को कहाँ छौँ, के छौँ, कसरी सामान गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गरेर चाहिँ हामीले 2058 सालमा सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँमा गठन गऱ्यौँ। अग्रजको रूपमा हुनुहुन्थ्यो, उहाँलाई मरणोपरान्त हामी हार्दिक अनुरोध गर्छौँ। उहाँ एउटा गुरुङ भएर उच्च शिक्षा अध्ययन गर्नुभएको छ। उहाँले जस्तै प्रयत्नहरू हामी सम्पूर्ण तमहरूले गर्न अनिवार्य। प्राध्यापकको रूपमा पनि काम गरिसक्नु भएको, बहुमुखी क्याम्पसमा उपप्राध्यापकको रूपमा काम गरिसक्नु भएको, तीनवटा विषयमा डिग्री गरिसक्नु भएको
दिनु हाम्रा टिकाराम गुरुङज्यूलाई सम्मानका साथ सम्मान गरौँ। साहित्य क्षेत्रमा 3-3वटा विषयमा उहाँले डिग्री गरिसक्नु भएको छ, उहाँलाई हामीले सम्मान गर्न नगर्ने। स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएका उपेन्द्र बहादुर गुरुङजी, उहाँलाई पनि हामी तमु छोरी जिल्ला जिल्ला सम्मेलन आयोजक समिति सम्मान गर्न चाहन्छौँ। सम्पसरा तमस्या समिति काठमाडौँ छ। हामी गुरुङहरू जहाँ जस्तोसुकै जुनसुकै क्षेत्रमा भए पनि हामी गुरुङ एक हुनुपर्छ। सम्पूर्ण तमहरू एकजुट हौँ, हाम्रो प्रमुख नारा र सबै साथीहरूले ताली मारेर उहाँको प्रोत्साहन हौसला बढाउने प्रयास गरौँ। त्यस्तै गरेर सम्मान गर्न चाहन्छौँ। राजु गुरुङ उहाँको भाइ हुनुहुँदो रहेछ, उहाँलाई हामी यो हस्तान्तरण गरिरहेका छौँ। त्यस्तै गरेर अर्का चर्चित पत्रकार छैनौँ, यो हाम्रो तमु संसदीयको कार्यालयमा रहेको छ, त्यहाँ तमु संसदीयको कार्यालयमा सम्पर्क गर्नु हुन अनुरोध गर्न चाहन्छु। मात्र सङ्घसभा जिल्ला मुतारम स्वागत गरौँ। उहाँ हाम्रा पाहुना हुनुहुन्छ, विशिष्ट पाहुना हुनुहुन्छ, हाम्रा प्रख्यात गायक हुनुहुन्छ, गजल गायक हुनुहुन्छ। समाजसेवी श्री अगम बहादुर गुरुङलाई पनि तमु छोरी सङ्घर्षका भाषा, धर्म, लिपि, संस्कृतिलाई संरक्षण गर्नको लागि वंशावली तयारी गर्न उहाँले लिपिबद्ध गर्नुभएको थियो। त्यस्तै गरेर तमु प्रथम जिल्ला सम्मेलनबाटै सदस्य हुनुभएका श्री देवबहादुर गुरुङ तमु संसदीय सङ्घसभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ हाम्रा नाच हुनुहुन्न, उहाँ पनि यहाँ अहिलेलाई हुनुहुन्न, तर उहाँको नजिकको नातेदार को भए यस प्रमाणपत्र दिन सक्नुहुनेछ। खाँदबारी नगरपालिका गुरुङ उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। उहाँ माननीय हुनुहुन्छ। बिर्खबहादुर गुरुङ उहाँ चाहिँ दिदी गाउँ विकास समिति वडा नम्बर 5 हुनुहुन्छ। उहाँको उपस्थितिमा संलग्न हुने हाम्रा विद्यार्थीहरूमध्ये जम्मा 24 जनाले मात्रै एसएलसीको खुड्किलो पार गर्नुभएछ। त्यसमध्ये पनि विशिष्ट श्रेणीमा त एउटै गुरुङ भाइ बहिनीहरू आउन सक्नु भएन छ। त्यहीहरू पनि त्यहीँबाट लिदिनु हुनको लागि हर बेला हर समयमा लागि पर्नुभएको छ। उहाँलाई हामी यो सम्मान पत्र पदकपत्र दिन चाहन्छौँ। हस्, धन्यवाद। त्यस्तै गरेर नातेदार यहाँ भइदिनु भए उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। 2 पटकसम्म निर्वाचित भई जिल्ला विकास समितिका सभापतिको पदभार सम्हाल्न सफल हुनुहुने गुरुङ स्वर्गीय श्री उत्तर कुमार गुरुङलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी जिल्ला कार्य समितिका सदस्य हुन सक्नुभएका हाम्रा तमु गुरुङ उहाँले गुरुङहरूको लागि थुप्रै हक हित र अधिकारको बारेमा उठाइसक्नु भएको छ, चर्चा गरिसक्नु भएको छ। आफ्ना क्षेत्रमा गएर उहाँ सिंह गुरुङ मत्स्य पोखरेली ताली मार्नुहोस्। हाम्रा गुरुङहरूलाई हामी अभिनन्दन गरौँ। उहाँहरूले गर्नुभएको क्षेत्रीय सभा सदस्य हुन सफल हुनुभएका हाम्रा तमु श्री भक्तबहादुर गुरुङ नेपाली काङ्ग्रेसले साह्रै धेरै कुरा गर्न चाहँदैन। यहाँहरूले जुन ठाउँबाट जुन दुःख कष्टका साथ हाम्रो यो आयोजक समितिलाई हाम्रो आयोजक समितिको निमन्त्रणलाई स्वीकार गरेर जसरी पालिदिनु भयो, त्यसमा हामी ज्यादै आभारी छौँ, ज्यादै हर्षित छौँ। यहाँलाई त्यसको लागि पनि मुरी धन्यवाद दिन चाहन्छु र यहाँलाई यसको लागि पनि र आउने तत्कालै आउने हाम्रो 2065 सालको लोसार पर्वको पावन अवसरमा यो लोसार पर्वलाई सम्पूर्ण तरुहरू मिलेर सफलता हाम्रो महान चाडलाई नयाँ आउने
पावन अवसरमा सम्पूर्ण देशभरका स्वदेश तथा विदेशमा रहनुहुने सङ्घ संस्था तमु बन्धुहरूलाई म आशीर्वाद व्यक्त गर्न चाहन्छु। आज म यो दोस्रो तमु सोझदीको जिल्ला सम्मेलनमा भाग्यवश प्रमुख अतिथि हुने मैले सौभाग्य पाएँ। गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष पूर्व लोकसेवा आयोगका माननीय सदस्य डाक्टर गणेशमान गुरुङज्यू यो तपाईहरुको दोस्रो सम्मेलनमा प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्थ्यो। अहिले गुरुङ तमु राष्ट्रिय परिषद नेपाल आदिवासी जनजाति महासङ्घको सङ्घीय सदस्य भएको हैसियतले अहिले स्वदेशमा रहेका र विदेशमा रहेका विभिन्न तमु सङ्घ संस्थाहरूको छाता सङ्गठनको रूपमा स्थापित छ र सबै तमु सोझदी, तमुदी कास्की, बेलु सङ्घ, तमु बौद्धहरूको सदन समेत यो छाता सङ्गठनको सङ्घीय सदस्य भएर अहिले मात्रै तमुहरूको एकताको लोसार 2065 हुँदैछ। त्यो 65 को अध्यक्ष संयोजक हुनुभएको हुनाले आज यो सम्मेलनमा प्रमुख अतिथिको रूपमा डाक्टर गणेशमान गुरुङजी आउनु नभएको हुनाले म परिषदको सचिवलाई तपाईले नै प्रमुख अतिथि गरिदिनुहोस् भनिसकेपछि मैले आफ्नो गृह जिल्लामा आएर आफ्नो घरमा आएर आज म आफ्ना दिदीबहिनी दाजुभाइ सम्पूर्णहरूको काखमा बसेर आज मैले यो प्रमुख अतिथिको रूपमा मैले ग्रहण गर्ने सौभाग्य एक टिका भएर अगाडि बढ्ने बेला आएको छ। अहिले हामीले हाम्रा स्वायत्तता प्राप्त गर्नको निम्ति तमु सङ्घ संस्थाहरू एक भएर अहिले तमुवान प्राप्त गर्नको निम्ति फेरि पनि सङ्गठित हुनुपर्ने अवस्था आएको छ। हाम्रा गुरुङका रोधी, हाम्रा गुरुङका पेतालुतामा लेखिएका धर्म संस्कारमा लेखिएका भनेको वेदमा लेखिएका विषयहरूले हाम्रा रोधी घरहरूमा जब रात ढल्कन्छ त्यति बेलामा हाम्रा आमाहरूले राटा काटेर छोराछोरीलाई सिकाउने इच्छा गर्दछ र क्रियाशील बनाउँदैछ। त्यसैले मैले अहिले जब भोको पेटमा तपाईहरु बसिरहेको बेलामा पनि जब रात ढल्किन्छ त्यति तमुहरू क्रियाशील बन्दछ, अगाडि बढ्दछ भन्नुभयो भन्दा तमुहरू भनेको हतियारधारी अथवा फलामे हतियार बोक्ने मानिसहरू, त्यस्ता फलामे हतियार बोक्ने मानिसहरू हाम्रो त्यो बेलाको गणराज्यमा न्याय व्यवस्थामा यस्तो व्यवस्था रहेछ। त्यस बेलामा कुथेर अधिकरण भन्ने रहेछ, जसले भूमि खरिद बिक्री र राजस्व उठाउने काम गर्दो रहेछ गणराज्यमा, तमुको गणराज्यमा रहेछ। लिगबलले के गर्दो रहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ धारा, बाटो, घाटो सम्बन्धी कार्यहरू हेर्दो रहेछ। त्यसै गरी मुक्चक भन्ने रहेछ, मुक्चकले के गर्दो रहेछ भने कसैले वैवाहिक सम्बन्ध, सामाजिक अनुबन्धहरूलाई हेर्दो रहेछ। त्यसै गरी भट्टाधिकरण रहेछ, त्यो भट्टाधिकरणले के हेर्दो रहेछ भन्दाखेरि धर्म, वर्ण, व्यवस्था। त्यसै गरी चाहिँ कसैले अर्काको श्रीमती हर्यो भने त्यस्तो बेलामा त्यस्तो खालको न्यायाधिकरणहरूले न्याय प्राप्त गर्दो रहेछ। अर्को गणराज्यमा त्यस्तो राम्रो न्याय व्यवस्था रहेछ, त्यस्तो हतियार बोक्ने तमुहरूले आफ्नो गणराज्यमा त्यस्ता खालका न्यायहरू दिएर आफ्ना गणराज्यलाई स्वायत्तता प्रदान गरेको रहेछ। र आज हामी त्यही भनिरहेका छौँ कि अब हामी तमुहरूको स्वायत्तता, तमुहरूको आत्मनिर्णयको अधिकार समेतको तमुवानको प्रदेशको अहिले हामीले माग प्रस्तुत गरेर अगाडि बढिरहेका छौँ। चाहे जिल्लामा होस्, चाहे सङ्घ संस्थामा होस्, चाहे राज्यको हरेक निकायमा होस्, चाहे अन्य पार्टीहरूको बिचमा पनि होस्, तपाईहरुले सर्वश्रेष्ठता कायम गर्नुपर्नेछ र सिङ्गो तमुहरूको एकतालाई अगाडि बढाएर तपाईहरुले तमुहरूको गौरव बनाउने ठाउँमा पुग्नु पर्दछ र तमुहरूको विषयमा बोल्नु पर्दछ, पार्टीमा पनि बोल्नु पर्दछ। यदि बोल्नु भएन भने, यदि तपाईहरुले गुरुङको विषयमा, जनजातिको विषयमा कुनै पनि पार्टीमा रहेका तपाईँ आस्था र विचारमा रहँदै पनि हामी आदिवासी जनजाति र तमुहरूको विषयमा बोल्नु भएन भने तपाईँ यत्र तमाम गुरुङहरूले सम्मान गरेको सम्मानको अपमान हुनेछ, अपमान गर्नुहुने छैन। तपाईहरुले अपमान गर्नुहुने छैन, हामी दृढ विश्वास राख्छौँ।
कामलाई ठिकै छ तपाईँ 18 गते आउनुहोस् भनेर मलाई सल्लाह दिनुभयो। उहाँहरूप्रति पनि म उहाँहरूलाई धन्यवाद ज्ञापन दिन चाहन्छु र यसै क्रमको सिलसिलामा तपाईँहरूलाई मैले आज देख्नु पाउँदा म के भन्छु भने म अध्यक्षको हैसियतले म मृत्युको सङ्घारमा पुगिसकेको थिएँ र पनि त्यो मृत्युको सङ्घारसँगै म लड्दै अहिले मैले विजय प्राप्त गर्न आँटेको बेहोरा यहाँलाई जानकारी गराउँछु र राम्रो कितै साथ गरेर शब्द राम्रो बोली राम्रो गरेको छौँ त हाम्रो भन्दा राम्रो हुन्छ, हाम्रो घर परिवार सुध्रिन्छ। कसैको आने खाने कुरो नसुनिकन हामी यसै घर परिवारभित्र चाहिँ हामी रहौँ, बसौँ, खाउँ, मिलौँ, आफ्नो भाषा वेशभूषालाई संरक्षण गरौँ भन्दै म यहाँलाई फेरि के धन्यवाद। यसो भइसके पछाडि अब यहाँ हामी 5 जनाको मिटिङ बसेर यो अध्यक्ष मण्डलको पनि अध्यक्षमा चाहिँ हामीभन्दा सबैभन्दा ज्येष्ठ हाम्रा चन्द्रकुमार भुटेज्यूलाई छानेका छौँ। अब उहाँ मार्फत यो कार्यक्रम अगाडि बढेर म यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। यहाँ सबै मित्रहरूलाई कस्तो लाग्छ कृपया पनि ठिक भए ताली बजाइदिनु होला। अन्य साथीहरू कोही हुनुहुन्छ भने उहाँले फेरि अब आफ्नो टेका हाल्न सक्नुहुन्छ र हामीहरूको तर्फबाट उनीहरूको नाम अबको नयाँ कार्य समितिको सभापति पदको लागि हामीले प्रस्तावित गरेका छौँ। यहाँ पुगिरहेको छ र धन्यवाद। कार्य समितिको सभापतिमा श्री भोलामान गुरुङज्यू निर्वाचित हुनुभएको छ। त्यस्तै उपसभापतिको लागि हामीले प्रस्तावित गरेका छौँ मित्र कुमार गुरुङ हातबारी नगरपालिका 1। धन्यवाद। उत्तरलाई अत्यन्तै राम्रोसँगले हाल्नको निमित्त सचिव भनेको अत्यन्तै महत्त्वपूर्ण पोस्ट हो। सचिव नै त्यहाँको चाहिँ अब सबै कुराहरू गर्नुपर्ने सचिवको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुँदाखेरि अहिले चाहिँ यहाँसम्म यो संस्थालाई लिएको निमित्त यो आयोजना जो गरियो र आज समितिको सदस्य सचिवको हेराइदिनु भएको छ विनोद सुब्बा गुरुङज्यू, उहाँले पनि राम्रो काम गर्नुभयो। उहाँले एकपटक चाहिँ हामीले जिम्मेवारी ल यहाँलाई धन्यवाद छ। विनोद भाइलाई पनि बधाई छ। त्यस्तै कोषाध्यक्षको लागि अहिलेसम्म चाहिँ सक्रिय काम गर्दै आउनुभएको आजसम्ममै काम गरेर बसेर काम गरिरहनुभएका तामा कुमारी भुटे गुरुङज्यूको नाम प्रस्तावित भएको छ। र तामा कुमारी भुटेज्यूलाई पनि बधाई छ। मेरो तर्फबाट बधाई। त्यसलाई कारण अब बाँकी रहेका पदहरूको लागि यहाँले नाम प्रस्तावित गर्नको लागि अनुरोध गर्न चाहन्छु। काम परेको छ सङ्गठन सचिवको लागि सभापति गाविसबाट हामीले नाम आएका छौँ। सभापतिबाट सभा बलिराज गुरुङ यहाँ आइदिनु पर्यो। बलिराज गुरुङ तारा देवी गुरुङ पनि यहाँ स्टेजमा आइदिनु पर्यो। तारा देवी गुरुङ मैले शपथ खाएपछि आज हाम्रो विधान भन्नु पर्थ्यो ल एमा कहाँ आज तपाईँ निदानमा पछाडि बढ्छ घन्टे भयो आफ्नो छोरी चाहिँ म त ठुलो माइती होइन ठुलो माइतीले खाँदैछ बनाउनु ईमानदारिता का साथ काम करने
काङ्ग्रेस हो भने